यो मेसिन 420 को मोडलको रहेको चाहिँ पछाडिको ब्याकग्राउन्ड भयो। त्यसैगरी यस्तो छ। डिजेलको लागि लाइन भइहाल्यो। यहाँ डिजेल हाल्ने ठाउँ। त्यसैगरी यतातिर यसो बाहिर लुक्स इन्जिनभित्र कता केही प्रब्लम छ यसो एकचोटि हेर्नुपर्छ काम सुरु गर्नुभन्दा पहिला। सक्नुहुन्छ साथीहरू, यतापट्टिको लुक्स यस्तो छ। 420 साबुल लोडर हो। तपाईहरुलाई म भित्रको क्याबिन पनि देखाउन गइरहेको छु।